आजको ग्राउन्ड जेरोमा हामी इलाम नगरपालिकाको अवस्था, इलाम नगरपालिकामा सत्ता गठबन्धन बनेको छ। यहाँ सत्ता गठबन्धन नेकपा एमाले र राप्रपा लगायत अन्य पार्टीहरू निर्वाचनमा सहभागी भएका छन् भने प्रतिस्पर्धा गरेका छन्। तथापि यसपटकको निर्वाचनमा पनि नेकपा एमाले र सत्ता गठबन्धन बीच नै कडा प्रतिस्पर्धा हुने सम्भावना देखिएको भनेर आकलन पनि गरिएको छ। वैकल्पिक शक्तिका रूपमा हामी हौं भनेर राप्रपाले पनि दाबी गरिरहँदाखेरि यसपटकको निर्वाचनको नतिजा के आउँछ त्यो पनि प्रतीक्षाको विषय रहनेछ। स्थानीय तहको निर्वाचन यसअघि भएको जुन 74 मा भएको थियो, त्यति बेला नेकपा एमालेकै तर्फबाट इलाम नगरपालिकामा मेयर र उपमेयर निर्वाचित हुनुभएको थियो। यसपटक भने के हुन्छ? सत्ता गठबन्धन बनेको छ, नेकपा एमाले एक्लै भिडेको छ। यो निर्वाचन क्षेत्र जुन नेकपा एमालेका उपाध्यक्ष, पूर्व सभामुख एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको निर्वाचन क्षेत्र पनि हो, यो गृह क्षेत्र पनि हो। त्यस कारणले पनि इलामलाई निकै महत्त्वका साथ हेरिएको छ। आज हामीसँग हुनुहुन्छ सत्ता गठबन्धनको तर्फबाट मेयरका उम्मेदवार केदार थापा, स्वागत छ यहाँलाई। त्यस्तै हामीसँग रविन्द्र सुवेदी हुनुहुन्छ, जिल्ला उपसचिव हुनुहुन्छ नेकपा एमालेको तर्फबाट, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। त्यस्तै माया भट्टराई हुनुहुन्छ मेयर प्रत्याशी राप्रपाको तर्फबाट, यहाँलाई पनि स्वागत छ। नमस्कार। त्यस्तै हामीसँग राजेन्द्र बराल हुनुहुन्छ सहप्राध्यापक महेन्द्र रत्न बहुमुखी क्याम्पस, स्वागत छ यहाँलाई। यहाँ सबैलाई स्वागत गरिसकेपछि म सुरु चाहिँ केदार थापाज्यूबाटै गर्न चाहन्छु। एकातिर अघि मैले नाम लिएँ सुभाष नेमाङ, जो प्रभावशाली नेता हुनुहुन्छ, उहाँको निर्वाचन क्षेत्र पनि हो। यस अघि पनि मेयर पनि उपमेयर पनि नेकपा एमालेबाटै निर्वाचित हुनुभएको थियो। यसपटकको निर्वाचनमा गठबन्धन गरेर अघि बढ्नु भएको छ। कतिको सहज छ यो निर्वाचनमा? तयारी चाहिँ कस्तो छ? धन्यवाद। अहिले यो गठबन्धन यो मुलुकमा रहर नभइकन बाध्यताको अवस्था आयो। त्यो बाध्यता कसरी आयो भने नेकपा एमाले ओलीको नेतृत्वमा रहेको पार्टीले, ओलीको नेतृत्वमा रहेको तत्कालीन सरकारले गरेका आफ्नै पार्टीभित्र आन्तरिक रूपमा भएका असमझदारीहरू र उहाँहरू बीचको असमझदारीको कारणले गर्दा पार्टी विभाजन भयो। पार्टी विभाजन भइसकेपछि एउटा कम्तीको यो मुलुकमा राजनीतिक स्थिरता दिनुपर्छ भन्ने मनसायले राजनीतिक स्थिरता बिना मुलुक बन्दैन। मुलुकलाई बनाउनको निमित्त, मुलुकलाई हरेक दृष्टिकोणले चाहिँ अगाडि नेतृत्व गरेर लानको निमित्त पहिलो कुरो विकासको दृष्टिकोणले, शान्ति सुरक्षाको दृष्टिकोणले एउटा चाहिँ संस्था, यो मुलुकमा जुन गणतान्त्रिक आन्दोलनबाट आएको यो गणतन्त्रात्मक संविधानलाई संस्थागत रूपमा विकास गर्नको निमित्त सबै कुरालाई सबै दृष्टिकोणबाट यसलाई लिएर अगाडि जानको निमित्त एउटा गठबन्धन हाम्रो बाध्यता रहेको महसुस मैले गरेको छु। अब तपाईँले भनिहाल्नुभयो, अब यो चाहिँ राष्ट्रिय नेता चाहिँ पूर्व सभामुख श्रद्धेय सुभाष चन्द्र नेमाङको जिल्ला, त्यस्तै गरेर त्यस्तै अहिले गठबन्धनमा रहेको यो पूर्व प्रधानमन्त्री झलनाथ खनालको जिल्ला पनि हो। त्यस्तै नेपाली कांग्रेसका शीर्षस्थ नेता जो प्रतिबन्धित अवस्थामा अत्यन्तै लामो समय चाहिँ पार्टीलाई राजनीतिलाई परिवर्तन गर्नको निमित्त प्रवास बस्नुभएका केबी गुरुङ यी दुईटै अब चाहिँ सुभाष चन्द्र नेमाङ पूर्व चाहिँ प्रधानमन्त्री चाहिँ झलनाथ खनालका उहाँ शिक्षक पनि हुनुहुन्छ। यो जिल्ला राजनीतिक हिसाबले अत्यन्तै चाहिँ महत्त्व राख्ने जिल्लाको रूपमा चिनिन्छ। त्यो हुनाले कुरो के रह्यो भने यहाँ गठबन्धनको चाहिँ एउटा सहकार्यले मात्रै यो पार्टीमा अहिले नेपाली कांग्रेसले जित्छ भन्ने कुरा होइन। कुरा के रह्यो भने विगतका सरकारहरूले गरेका कामकुरा, त्यो कामकुरालाई स्थानीय स्तरमा जनताहरूले कुन ढङ्गले चाहिँ नि आत्मसात गरेका छन्, कुन कुन कुरा चाहिँ नि उहाँहरूले गर्छु भनेको थियो, कुन कुन कुरा गर्नुभयो र अहिले जिल्लाको समग्र अवस्था यो राज्य यो कुरा बताइरहँदाखेरि के एजेन्डा लिएर चाहिँ सत्ता गठबन्धन बनाएर तपाईँ जनताबीच जाँदै हुनुहुन्छ अहिले? पहिलो कुरो त सत्ता गठबन्धनको सन्दर्भमा राजनीतिक स्थिरतै हो, शान्ति सुव्यवस्था कायम गर्नको निम्ति। इलाम नगरपालिका बनाउनको लागि तपाईँको योजना मैले सुन्न खोजेँ। थुप्रै योजनाहरू छन् मेरा। पहिलो कुरा के छ भने यो पुनर्संरचना भइसकेपछि यो नगरपालिका ग्रामीण चाहिँ इलाकाहरूबाट चाहिँ पुनर्संरचना भएको नगरपालिका हो। विकासका हरेक कुराहरू
हामीले जबसम्म सामान्य किसान, मजदुर, गरिब र विपन्न वर्गमा पुर्याउन सक्दैनौँ, चाहिँ उनीहरू आधारभूत आवश्यकताहरू त्यहाँ पुर्याउन सक्दैन, स्वास्थ्यको कुरा, शिक्षाको कुरा र त भौतिक पूर्वाधारका कुराहरू त्यो उहाँहरूको पहुँचमा पुर्याउन जबसम्म सक्दैनौँ तबसम्म सरकारको अनुभूति त्यो वर्गले त्यो समाजले गर्न पाउँदैन। त्यो विकासको अनुभूति गर्न नपाइसकेपछि एउटा चाहिँ असन्तुष्टि जन्मिन्छ, निराशा जन्मिन्छ। आज मैले के देखेको छु भने यो इलाम नगरपालिकामा व्याप्त रूपमा चाहिँ ग्रामीण क्षेत्रहरूमा, नगर वडाहरूमा अत्यन्तै थियो असन्तुष्टि छ, गुनासो छ। मेरो प्रतिबद्धता के छ भने मैले अब इलाम नगरपालिका जो सदरमुकाममा रहेको यो 2015 सालको नगरपालिका हो, यो नगरपालिका विकासको दृष्टिकोणले अब यो नगरपालिकालाई हामीले भौतिक पूर्वाधारको दृष्टिले अरू केही गर्न पर्दैन। यो नगरपालिकालाई, सदरमुकामलाई हामीले सफा, सुग्घर, हराभरा बनाए हुन्छ र अब हाम्रो विकास अरू अन्य जो विकासको अनुभूति गर्न पाएको छैनन्, मानिसहरूलाई एकदम विपन्न गरिब किसानहरू चाहिँ गाउँमा बसेका छन्, उनीहरूलाई व्यावसायिक रूपमा चाहिँ कुनै चाहिँ रोजगारीको अवसरहरू छैन, व्यावसायिक रूपमा चाहिँ कुनै पनि उत्पादनको क्षेत्रमा, कृषि उपज उत्पादनको क्षेत्रमा प्रशस्त सम्भावना बोकेको यो नगर, त्यो पाटोमा चाहिँ ध्यान नदिएको अवस्था छ। मैले पहिलो मेरो कुरा के छ भने मैले विकासका पूर्वाधारहरू, आधारभूत आवश्यकताहरू मैले ग्रामीण क्षेत्रमा केन्द्रित गर्ने हो र केन्द्रित गरिसकेपछि कम्तीको पनि स्थानीय तहको चाहिँ सरकार भएको अनुमति त्यो ग्रामीण क्षेत्रका नागरिकहरूलाई गराउने मेरो पहिलो प्राथमिकता र मेरो पहिलो प्रतिबद्धता रहन्छ। प्रतिबद्धताकै सन्दर्भमा अब के छ भने अहिले मुलुक भ्रष्टाचारले अत्यन्तै आक्रान्त बनेको छ, प्रताडित छ। अब म एउटा लामो समयदेखि लगभग मैले राजनीति गरेको लगभग 40 वर्षभन्दा बढी भयो होला। म सानो राजनीति सुझबुझ जब ममा आयो 14-15 वर्षको उमेरमा मैले त्यो राजनीतिक क्षेत्रमा प्रवेश गरेँ। मैले राजनीतिक क्षेत्रमा प्रवेश गर्नुको कारण के भने मैले समाजलाई हरेक दृष्टिकोणबाट रूपान्तरण गर्न सक्छु कि भनेर म राजनीतिमा लागेको हुनाले। हस्, तपाईँलाई म एकैछिन रोक्थेँ। रविन्द्र सुवेदीजीतर्फ जोडिन चाहन्छु। यसअघि पनि इलाम नगरपालिका नेकपा एमालेकै तर्फबाट निर्वाचित हुनुभएको जनप्रतिनिधिहरूले 5 वर्षसम्म हाँक्नुभयो। त्यो बिचमा के काम भयो, अहिले चाहिँ के लिएर जनता बिच जाँदै हुनुहुन्छ तपाईँहरू? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामीले इलाम नगरपालिका यो 5 वर्ष नेकपा एमाले नेतृत्व गरेर सञ्चालन गर्दाखेरि इलामको विकास निर्माणको हिसाबले, समग्र इलामको आर्थिक, राजनीतिक, सांस्कृतिक रूपान्तरणको हिसाबले अत्यन्त ऐतिहासिक र महत्त्वपूर्ण कामहरू गरेका छौँ। यद्यपि जनताका अपेक्षाहरू स्वाभाविक, हाम्रो राज्य पुनर्संरचना हुँदै थियो, पुनर्संरचना हुँदै गर्दाखेरि के नहुन्छ भन्ने गरीको अपेक्षा पनि थियो र हाम्रा राजनीतिक दलहरूले पनि जनतालाई अलि धेरै महत्त्वकांक्षी बनाएका थियौँ। सबै अपेक्षा त पुरा गर्न सकिएन होला। यद्यपि हामीले तथ्यहरूमा हेर्ने भने इलामकै सन्दर्भमा अहिले पनि हाम्रो चाहिँ शिक्षाको प्रणाली जुन छ, एउटा विद्यार्थीले कक्षा 6 देखि 10 सम्म A+B होल स्क्वायर इक्वल टु A² + 2B+B² भनेर पढ्छ, आइए पास गर्छ, बिए पास गर्छ। पढेको कहाँ प्रयोग गर्ने भन्दाखेरि घरमा गएर हलो जोत्दाखेरि भित्र आइज माले A+B होल स्क्वायर इक्वल टु A² + 2B+B² भन्नुपर्ने स्थिति छ। इट मिन्स के भने हाम्रो अहिलेको शिक्षण सिकाइ पद्धति यो हाम्रो प्राकृतिक स्रोत साधन सुहाउँदो बजारमा बिक्ने गरेको भएर म जोड्दैछु। त्यो कुरालाई अन्त्य गर्नुपर्छ, त्यो कुरालाई अन्त्य गर्नुपर्छ र इलामका हकमा कम्तीमा यहाँको प्राकृतिक स्रोत साधन सुहाउँदो गरेको पठन पाठनको वातावरण बनाउनुपर्छ भनेर हाम्रो सरकारको अगुवाईमा यो 5 वर्षको अन्तरालमा इलाममा कृषि क्याम्पसको स्थापना भएको छ। इलाम जिल्लाको तपाईको इलाममा कम्तीमा नागरिकहरूमा स्वास्थ्य सेवाको पहुँच स्थापित गर्नुपर्छ र प्रत्येक नागरिकहरूको स्वास्थ्यको राज्यले ग्यारेन्टी लिनुपर्छ भनेर यही अन्तरालमा हामीले आँखा अस्पतालको सुरुवात गरेका छौँ। यही 5 वर्षको सरकार सञ्चालन हुँदै गर्दाखेरि प्रत्येक किसानहरूलाई अब चाहिँ उनीहरूको जुन खालको हाम्रो निर्वाहमुखी अर्थतन्त्र छ, निर्वाहमुखी खेती प्रणालीबाट किसानहरूले जीवनस्तर उकासिराख्नुपर्छ। उनीहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउनका लागि विभिन्न कृषि प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिएको छ। इलाम नगरपालिकामा अब हाम्रो सदरमुकाम र यही नगरपालिकाभित्र रहेको नगरपालिका भएको कारणले डाक्टरहरूलाई यहाँ टिकाउनका लागि, विभिन्न इक्विपमेन्टहरू राख्नको लागि विशेष खालका सहयोगका कार्यक्रमहरू सञ्चालन गरिएको छ। भौतिक पूर्वाधारका हिसाबले इलाम नगरपालिकासँग जोडिएका विभिन्न बाटाहरू, विभिन्न हाम्रा ग्रामीण वार्डहरूलाई अलवेदर बनाउने गरेका कामहरू भएका छन् भने पुवामजुवा लगायतका क्षेत्रहरूमा पिचसम्मको काम ठेक्का अगाडि बढाएर काम अगाडि बढाइरहेको छ। जति काम गर्नु पर्थ्यो, जति काम गर्न सक्नुहुन्थ्यो, सक्नु भएन भनेर आलोचना
हुने गरेछ नि। के काम भएन भन्नु पर्यो नि त, के काम भएन भन्नु पर्यो। आलोचना त जसले पनि जे पनि गर्न सक्यो, यो काम हुनु पर्थ्यो यो भएन भनेर भन्नु पर्यो। यसो भन्दै गर्दा म फेरि के कुरामा प्रश्न छु भने हामीसँग सीमित स्रोत साधन थियो। हेर्नुहोस्, हिजो तपाईँ हामीलाई थाहा छ, हिजो राज्य पुनर्संरचना हुँदै र सुरुवातमा स्थानीय सरकार बनाउँदै गर्दाखेरि स्थानीय सरकारहरूलाई सङ्घीय सरकारले कति अनुदान दियो? 55 अर्ब दिएको थियो। अहिले लास्ट आर्थिक वर्षमा 284 अर्ब दिएको छ। इलाम नगरपालिकाको सुरुवातमा महेश बस्नेत मेयर हुँदै गर्दाखेरि नगरपालिकाको आन्तरिक आम्दानी 4 करोड रुपियाँ थियो। आज 12 करोड भन्दा माथि पुगेको छ। भन्नुको मतलब के भने वितरणमुखी बजेट बनाउने एकदम पपुलिस्ट हुने होइन, हामी नगरपालिकालाई सस्टेन बनाउने कुरा पनि हो। त्यो क्षेत्रमा नै काम गरेका छौँ। यसरी हेर्दाखेरि हामीले कायापलटै गऱ्यौँ इलाम नगरपालिकाका सन्दर्भमा त हामी भन्दैनौँ, तर हाम्रो ल्यागतले भ्याएसम्म, हाम्रो स्रोत साधनले भ्याएसम्म यहाँका आवश्यकताहरू पूर्ति गर्ने क्रममा हामीले सकेसम्म प्रयत्न गरेका छौँ, काम गरेका छौँ। कतिपय कामहरू अहिले पनि निर्माणाधीन अवस्थामा रहेको छ, त्यसलाई पुरा गर्ने दायित्व बोकेर हाम्रा उम्मेदवारहरू हुनुहुन्छ। यो इलाम नगरपालिका पुरानो नगरपालिका हो, तर जति पनि काम हुनु पर्थ्यो नि, यहाँ त यो इलाम चियाका लागि पनि प्रसिद्ध छ, यहाँ चाहिँ अन्य कुराहरू स्रोत साधनले भरिपूर्ण छ। ती सबै कुराहरूको परिचालन या उपयोग गरेर यो 5 वर्ष त्यति धेरै पहल गर्न सक्नु भएन या काम गर्न सक्नु भएन भन्ने तपाईँले चियाको विषय जोड्नुभयो। अहिले पनि यो साङ्घाई ग्रुपलाई जसरी हिजो एउटा म खास टिप्पणी गर्न चाहन्न, सरकारको एउटा अवयवले सम्झौता गरेर भारतको एउटा कम्पनीलाई चिया दियो, त्यसलाई कम्तीमा नगरपालिकाको स्वामित्वमा ल्याउनुपर्छ भनेर कार्यपालिकाको बैठक बसेर त्यसलाई ल्याउनेका लागि प्रयत्न गरिएको छ होइन। हाम्रो जे ल्यागत हो त्यो अनुसार गर्ने हो नि। तर मैले तपाईँलाई अघि नै पनि भने यो चाहिँ काम हुनु पर्थ्यो यो चाहिँ भएन भनेर भन्नु पर्यो नि त। काम भएन भनेर आलोचना गरेर त भएन। यो काम हुनु पर्थ्यो, के चाहिँ भएन त? हामीले शिक्षा, खानेपानीमा सुन्नु, खानेपानी, शिक्षामा खानेपानीको विषय, खानेपानीमा भएको छैन, कारखाना छ एउटा चिया खानेपानीको विषय, यही खानेपानीको अध्यक्ष हुनुहुन्छ। 84 करोड कति, 84 करोड होइन, 84 करोड रुपियाँहरूको खानेपानीको प्रोजेक्ट अहिले सञ्चालन भइरहेको छ, निर्माण सम्पन्न हुने स्थितिमा पुगेको छ। कृषिका क्षेत्रमा प्रत्येक किसानहरूलाई अब उनीहरूको निर्वाहमुखी खेती प्रणालीबाट माथि उठेर व्यावसायिक बनाउनुपर्छ भनेर त्यो ढङ्गका कार्यक्रमहरू सञ्चालन गरिएको छ। भौतिक पूर्वाधारका क्षेत्रमा अघि नै तपाईँलाई भने कृषिका क्षेत्रमा त्यही ढङ्गले काम गरिएको छ। नागरिकको स्वास्थ्य सुविधाका क्षेत्रमा तपाईँको चाहिँ आँखा अस्पताल सञ्चालन गर्नेदेखि लगायतका कामहरू गरिएको छ। अब के गर्नुपर्ने त? मैले भन्दैछु, यति हुँदै गर्दा पनि सबै अपेक्षाहरू पुरा भएनन् होला। सबै पुरा गर्नुभयो। हामी आधार स्तम्भ तयार गर्दैछौँ। हाम्रो नगरपालिका निर्माण हुँदै गर्दाखेरि तपाईँलाई थाहा छ कर्मचारीहरूको स्थिति के थियो? कर्मचारीको समायोजन हुन सकिरहेको थिएन। देशमा स्थानीय तहमा कर्मचारीहरू आउन नसक्ने स्थिति थियो। हाम्रो नगरपालिका, हामीले नगरपालिका जित्दै गर्दा के थियो? नगरपालिकाको आफ्नो प्रशासनिक संरचनासम्म थिएन, वार्ड कार्यालयका संरचनाहरू थिएनन्। नगरपालिका कसरी सञ्चालन गर्ने भनेको हाम्रा ऐन नियम कानुन एउटा पनि थिएनन्। कतिवटा ऐन कानुन बनिए? एउटा घर बाहिर आवरणमा घर देखेर मात्रै हुँदैन नि, घरभित्र के चाहिन्छ भन्ने कुरा त पहिले त्यो अवयवहरूको निर्माण गर्नु पर्यो नि। यसको मतलब के हो भने हामीले राज्य पुनर्संरचना अन्तर्गत यो जसरी हामीले 3 तहको सरकारको परिकल्पना गरेका छौँ र स्थानीय सरकारको परिकल्पना गरेका छौँ, स्थानीय सरकार आवश्यक छ है भन्ने कुरा, यसका आधार स्तम्भहरू पनि तयार गर्ने दायित्व थियो। हस्, तपाईँसँग म फेरि पनि एकै क्षणमा जोडिन्छु। माया भट्टराईजी तर्फ जोडिन चाहन्छु। राप्रपाको तर्फबाट मेयरमा उम्मेदवारी दिँदै गर्दा यो इलाम नगरपालिका विशेष गरी कम्युनिस्टो पनि गढ भन्छन्, सत्ता गठबन्धन पनि बनाएको छ, अहिले त झन् नेपाली काङ्ग्रेस पनि बलियो रूपमा उपस्थिति छ यहाँ। त्यस्तो हिसाबले राप्रपाको तर्फबाट मेयरमा उम्मेदवारी दिँदै गर्दा के कारणले चाहिँ उहाँहरूभन्दा तपाईँ अब्बल हुनुहुन्छ, तपाईँको पार्टी अब्बल हुनुहुन्छ, त्यस कारणले तपाईँलाई पत्याउने कारण त के हो भने अब इलाममा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आज एमाले काङ्ग्रेस अन्य पार्टीहरूले चाहिँ अब मेयरमा दिँदै गर्दाखेरि पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई एउटा महिला, त्यसमा पनि एकल महिलालाई चाहिँ एउटा सम्मान गरेर एउटा प्रमुख जस्तो पदमा दिँदा यो नि एउटा हुने हो होइन। र दोस्रो कुरा के हो भने चाहिँ हामीले चाहिँ छोरी मान्छेहरूले पनि केही गर्न सक्छौँ, छोरी मान्छेहरू पनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ म पनि उहाँहरूसँग मैले केही कुरा सिकेको छु, केही कुरा जानेको छु र केही कुरा सिक्दै जानेछु भनेर चाहिँ मैले मेयरको उसमा चाहिँ नोमिनेसन गरे हो।
इलाम नगरपालिका बनाउने मसँग यस्तो यस्तो एजेन्डा छ, यस्तो यस्तो योजना छ, त्यस कारणले मलाई मत हाल्नुहोस् भन्ने त्यस्तो के छ तपाईँसँग ठोस योजना? हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ केन्द्रकै पनि एउटा उयो छ होइन, ठोस उयो कुरा छ। अनि र हाम्रो चाहिँ के छ भने जहाँसुकै जाँदाखेरि पनि हामीले अब उहाँहरूले भनिराख्नु भएको छ, हामीले देखिरहेछौँ खोइ अहिलेसम्म जो पनि हात जोडेर आउनुहुन्छ भोट मागुन्जेल र भोट भोट सकिएपछि हामीलाई चिन्नुहुन्न तपाईँहरू, अनि के मुखले भोट माग्न आउनुहुन्छ भन्दाखेरि अहिलेसम्म हामीहरूलाई त हजुरहरूले ल्याउनु भएको थिएन, एकपल्ट ल्याएर हेर्नुहोस्, छोरी मान्छेले पनि केही गर्नुहुन्छ, छोरी मान्छेहरूले पनि केही गर्न सक्छन् भनेर हजुरहरूको अगाडि म चाहिँ दोस्रोचोटिदेखि भोट माग्न नआउनेसम्म बनाउन सक्छु। किनभने म कहिले पनि घुस लिँदिनँ, घुस दिँदिनँ। अनि तपाईँहरूलाई के पनि भन्नुहुन्छ भने उहाँहरूले चाहिँ तपाईँहरू बाजागाजासँग आउनुहुन्न, अरू पार्टीको त 100जना 200जना आउनुहुन्छ त भोट माग्न, तपाईँहरू चाहिँ 2-3जना मात्रै किन आउनुहुन्छ? हामीसँग पैसा पनि छैन, हामीसँग कार्यकर्ता छैन, सानो पार्टी छ, हामी सानो पार्टीबाट ठुलो हुन खोज्दैछौँ। जबकि हामीले धेरै धेरै मान्छेहरू लिएर धेरै धेरै झन्डाहरू लिएर हामी हिँड्यौँ भने त अहिले नै हामीले घर जग्गा बेचेर त कसैले पनि राजनीति गर्दैन। भोलि हामीले त्यहाँ गएपछि त हामीले भ्रष्टाचार गर्नुपर्छ, किनभने 5 लाख 10 लाख रुपियाँ त हामीले त्यो चुनावमा लाग्दा त्यसै पनि लागिहाल्छ। हामीले धेरै धेरै गयौँ भने त्यहाँ खुवाइदिनु पर्यो, खाजा खुवाउनु पर्यो, चिया खुवाउनु पर्यो, त्यसमा त लाग्छ नि त। त्यो लागेपछि भोलि हामी त्यहाँ पुगे पछाडि त हामीले भ्रष्टाचार पनि गर्नु पर्यो नि त। भ्रष्टाचार गरिसके पछाडि हामीले जनताको सेवा के गर्न पायौँ त? पाइएन नि। त्यसै कारणले हामी चाहिँ 2जना 3जना 4जना जति छौँ, 10जना 12जना जान्छौँ होइन, र हामी थोरै गए पनि हामी एक दिन ठुलो ठाउँमा पुग्नेछौँ र जनताको अगाडि अहिले जित्ने होइन, अहिले चाहिँ बिस्तारै सङ्गठन विस्तार होइन, जोसुकै पनि लागिसकेपछि जित्छु भनेर लाग्ने हो। मलाई पनि एउटा विश्वास छ, म एक्लो महिला यो ठाउँमा उभिँदा त धेरै महिला दिदीबहिनीहरूले त मलाई पार्टी नहेरिकन साथ दिनुपर्छ। किनभने एक्लो महिला एउटा 25 वर्षको उमेरमा विधवा जस्तै भएर जिउँदो विधवा जुन अवस्थामा चाहिँ दण्डकालमा मेरो श्रीमान बेपत्ता हुनुभयो, त्यो अवस्थाबाट 3टा बच्चा हुर्काएर एउटा हस्पिटलमा जन्मिएको बच्चा हुर्काएर यो ठाउँसम्म आउने महिलाले के गर्न सक्छ र के गर्न सक्दिन भने त उहाँहरूले त देखिराख्नु भएको छ। म यो राजनीतिमा नभए पनि मैले बाहिर समाजमा त के गरेको छु भनेर इलामवासी साराले देख्नु भएको छ। त्यसै कारणले म पनि केही सिक्छु, केही गर्छु र जनताको अगाडि जुन महिला दिदीबहिनी हुनुहुन्छ, एक्लो महिलाहरू कति ठाउँ हुनुहुन्छ, म यति बोल्छु र त मलाई कति कुरामा टचर छ भने उहाँहरू बोल्न सकिराख्नु भएको छैन नि त, घरबाट जब बाहिर निस्किराख्न सक्नु भएको छैन। र महिला बालबालिका र गाउँमा के को अभाव छ, जस्तै अब तपाईँको उम्मेदवारी चाहिँ विशेष गरी महिला सशक्तिकरण, त्यस्तै चाहिँ यो सामाजिक रूपमा जागरुक गराउन नै हो। हजुर, एकदम हो। र इलामलाई एउटा समृद्धि इलाम बनाउनको लागि पनि महिलाले के गर्न सक्छन् र महिलाहरूले कहाँ कतिसम्म गर्न सक्छन् भनेर देखाउनकै लागि मैले चुनौतीका साथ मैले मेयर पदमा नोमिनेसन गरेको। हस्, तपाईँलाई धन्यवाद। म राजेन्द्र सरसँग जोडिन चाहन्छु। उम्मेदवारहरूका एजेन्डा पनि सुन्यौँ, उहाँले पनि भन्नुभयो यो 5 वर्षमा के कस्तो काम भएको छ भनेर दाबी पनि गर्नुभयो। खास यहाँको वस्तुस्थिति चाहिँ के छ? यहाँ यो 5 वर्षको समीक्षा गर्नुपर्दा तपाईँले एउटा तटस्थ रूपमा समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ र अबको यो निर्वाचनमा चाहिँ कस्ता उम्मेदवारलाई विजय गराउँदाखेरि इलाम नगरपालिका समुन्नत बन्न सक्छ त? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म एउटा शुभेच्छुक संस्थाको व्यक्ति भएको नाताले र यहाँ 3जना नेतृत्वको कुराहरू मैले सुन्दै गर्दा र इलाम जिल्लाको यहाँ अपनत्व आफूमा पनि भएको नाताले हेर्दाखेरि इलामलाई उहाँहरूले जे भनिरहनु भएको छ त्यो उहाँहरूको ठाउँबाट ठिक छ। तर हामीले तटस्थ भएर अथवा परबाट अब्जर्भेसन गरिराख्दाखेरि हामी शुभेच्छा एकातिर सबै पार्टीहरूमा छँदैछ, तर उहाँहरूले के गरिरहनु भएको छ, विगतमा के गर्नुभयो, अहिले आजको एजेन्डा के लिएर आउनु भएको छ र भोलिको कार्यदिशा के गर्नुहुँदैछ भन्ने कुरा हामीले समाजसँग पनि र बाहिर आफैले पनि हामीले अब्जर्भेसन गर्दाखेरि त्यो अब्जर्भेसनले एउटा जजमेन्ट आइरहेछ हामीमा। त्यो जजमेन्ट चाहिँ प्रतिबद्धताहरू नाराहरूलाई हिजो कति व्यवहारमा ल्याइयो र भोलि कति व्यवहारमा ल्याउनुहुन्छ यी पार्टीहरूले भन्ने कुरा हामीले हेर्ने हो र त्यो जनताले पनि हेर्दैछन्। किनभने अहिले जनता निकै सचेत भइसकेका छन्। यो लोकतान्त्रिक अभ्यास हो, यो एउटा लोकतान्त्रिक अभ्यास मार्फत यो स्थानीय सरकार निर्माण गर्नु भनेको स्थानीय एक किसिमको स्वायत्तता पनि हो। त्यो स्वायत्तताभित्र नेतृत्वहरू पस्दै गर्दाखेरि भोलि विकास समृद्धि दिने जुन नारा अगाडि सार्नु भएको छ त्यससँग म आफूले हेर्दाखेरि चाहिँ के लाग्छ भने उहाँहरूसित विकास मात्रै राख्नु भएन, नेता बन्ने एउटा आफ्नो व्यक्तिगत चाहना पनि होला
त्यसमा नीति पनि आफ्नो चाहियो। नेता, नीति र नेतृत्व, यी तीनवटा कुरा चाहिँ उहाँहरूले आत्मसात गरेर लानुपर्छ र त्यही हेरिरहनु भएको छ जनताले पनि, समाजले पनि त्यही अपेक्षा गरिरहेछ। त्यसैले अहिले उहाँहरू सायद मलाई लाग्छ अहिले उहाँहरूको कुराबाट रिफ्लेक्सन के आयो भन्दाखेरि उहाँहरू घर दैलो गरिरहनु भएको छ। उहाँहरू डुवर टु डुवर क्याम्पेन अगाडि सार्नु भएको छ र प्रत्येक मतदाताहरूले भेटिरहनु भएको होला र कता कता अब केही सस्ता कुरा पनि गर्नुभएको होला, कोही महँगा कुरा गर्नुभएको होला। सस्ता महँगालाई कसरी निहाल्छन् त्यो जनतालाई पनि थाहा छ। केही आश्वासनहरू पनि त्यस्ता आएका होलान्, तर ती आश्वासनले इलाममा जस्तै फर इक्जाम्पल आश्वासनले चाहिँ इलाममा रियल सञ्चालन गरिन्छ भनेर भन्दाखेरि जनताले कसरी हेर्छन् त्यो जनतासँगै जानु पर्ला। होइन, इलाममा अहिले जति विकास समृद्धि कुरा गरौँ न। यसअघिको घोषणा पत्र, प्रतिबद्धता पत्र जुन हुन्छ, 5 वर्ष अगाडि प्रतिबद्धता जे जनाउनु भएको थियो त्यति बेलाका उम्मेदवार, उहाँ जनप्रतिनिधि पनि बन्नुभयो यो 5 वर्षमा, उहाँको कामको समीक्षा चाहिँ तपाईँ कसरी गर्नुहुन्छ त? कामको समीक्षा हेर्दाखेरि जति आश्वासन अथवा प्रतिबद्धताहरू रेकर्डमा छन्, डकुमेन्टेड भएर बसिया छन्, जनतासँग पनि छन्, कति पार्टी कार्यालयहरूमा पनि सुरक्षित होलान् अझै, ती सबै व्यवहारमा आए भनेर किटान गर्ने तथ्याङ्क अलिकति कमै देखिन्छ। यो सायद नेपालको एउटा समस्या नै हो, इलामको मात्रै समस्या होइन। इलामले एउटा जानकारी गरौँ, अघि नेतृत्व वर्ग पनि कुरा आयो, यो प्रकृतिले पनि समृद्ध ठाउँ हो, संस्कृति पनि समृद्ध छ। अब प्रकृतिलाई र संस्कृतिलाई यहाँ अलिकति रिफाइन गर्दा सकिजान्छ। त्यसमा अलिकति आर्थिक समृद्धि मात्रै नेतृत्वले दियो भने त्यो नेतृत्व चाहे गठबन्धनबाट आओस्, चाहे के अरे एमालेबाट आओस्, अथवा राप्रपाबाट आओस्, अथवा स्वतन्त्र कुनै पनि पार्टीबाट आओस्, त्यो आर्थिक समृद्धि मात्रै जनतालाई दिने हो भने उहाँसँग चासो छ, उहाँहरूसँग खाँचो छ र उहाँहरूसँग अपेक्षा छ। यी तीनवटा कुराहरूको सायद अलिकति समानान्तर रिफ्लेक्सन जनतामा पुग्थ्यो र त्यो अनुसार आर्थिक समृद्धिका केही आए है भन्ने खालको उहाँहरूलाई पनि त्यो एउटा अनुभूति हुन्थ्यो। सायद त्यही अनुभूति लिएर अब जानुपर्छ उहाँहरू र हामी तटस्थ भएर भन्दाखेरि त उहाँहरू जनताको मन जित्ने हो। मन जित्नको लागि अहिले मत मागिरहनु भएको छ। त्यसैले मन र मत जितेर स्वस्थ प्रतिस्पर्धा गरेर उहाँहरू जानुभयो भने उहाँहरूले जजमेन्ट गरिसक्नु भएको छ, यो नेतृत्वले यसपालि दिउँ, अहिलेको नेतृत्वले यसो यसो गरौँ, यो नेतृत्वबाट पनि खै हेरौँ भन्ने हिसाबको त्यो पनि आउन सक्छ। त्यसैले कहिलेकाहीँ जनता पालो पालो दिउँ भन्ने पनि हुनसक्छन्, जनताको त्यो कुरा हो, हामीले त्यो त बाहिरबाट हेर्ने कुरा हो होइन। यो पहिलेको नेतृत्वले राम्रै गरिरहेछ, फेरि पनि हेरौँ भन्ने पनि हुनसक्छ कतिपय ठाउँमा। तपाईँलाई म एकैछिन रोक्दै केदार थापाजीतर्फ जोडिन चाहन्छु। रविन्द्रजीले अहिले भन्नुभयो यो 5 वर्षमा धेरै कामहरू भएका छन्, धेरै जग बसाइएका छन्, केही कामहरू अधुरा छन्, त्यस कारणले गर्दाखेरि पनि ती अधुरा कामहरू पुरा गर्नको लागि फेरि पनि हाम्रै उम्मेदवारलाई निर्वाचित गराउनुपर्छ भन्नुभयो नि। यो 5 वर्षमा धेरै कामहरू भएका छन् भनेर उहाँले दाबी गर्नुभयो, त्यसमा कतिको सत्यता छ? अब मैले रविन्द्र भाइले गरेका कुराहरूमा वस्तुगत कुरा गरेँ भने मैले आलोचना जस्तो होला, तथापि यो कुरा मैले भन्नै पर्छ। इलाम महेन्द्र रत्न बहुमुखी क्याम्पस अत्यन्तै पुरानो क्याम्पस हो। यो क्याम्पसलाई चाहिँ प्राविधिक रूपमा चाहिँ विषयवस्तुहरू सुहाउँदो किसिमको विषयवस्तुहरू भित्राउन सकेको थियो भने हामीले व्यावसायिक रूपमा चाहिँ उत्पादन हुने विद्यार्थीहरूलाई चाहिँ कुनै पनि उनीहरूलाई रोजगारीको अवसरहरूमा त्यति कठिन हुँदैन थियो। र मैले भन्नै पर्छ, यो सत्य हो। यो कलेज हामीलाई पनि दुःख लाग्छ, म यही कलेजबाट उत्पादन भएको एउटा विद्यार्थी हो। यो कलेजमा अत्यन्तै अस्वास्थ्य किसिमको राजनीति हुन्छ। त्यहाँ हर्टिकल्चर भन्ने विषय त्यो चाहिँ कृषि कलेजको रूपमा चाहिँ त्यसलाई सम्बोधन मात्रै लिएर बाँकी थियो। हर्टिकल्चरको लगभग 3-4 ब्याच चाहिँ प्रोडक्सन भइसकेको छ, लगभग बिएससी बराबर। र यो हर्टिकल्चर यहाँ भित्राउनको निमित्त हाम्रा तत्कालीन अवस्थामा नृसिंह कुमार खत्री, त्यसपछि एकजना क्याम्पस चिफ हुनुहुन्थ्यो यादव ठाकुर सर हुनुहुन्थ्यो, मलाई पनि पढाएको शिक्षक। उहाँले इन्डिया सबै घुमेर ल्याएर त्यो विषय यहाँ भित्राउनु भएको थियो त्यहाँ कलेजमा। र आज यो नगरपालिकाले त्यो सम्बन्धन लिने कुरामा त्यता चासो नदेखाएर आज नगरपालिकाबाट सञ्चालन गर्ने भनेर जुन कृषि कलेज सुरु गरिराखेको छ, यो मलाई आश्चर्य लागिरहेछ। यो कलेजलाई नै त्यो कृषि कलेजको रूपमा सम्बोधन लिएर यो क्याम्पसलाई नै चलाउनु पर्ने ठाउँमा अहिले प्रतिस्पर्धात्मक रूपमा चाहिँ अर्को कलेज खोलिएको छ। र यसमा के स्वार्थका कारण मलाई दुर्भाग्य लाग्छ। यो दुर्भाग्य हो।
मैले धेरै कुरा बुझेको छु। अब त्यो धेरै कुरा चाहिँ म भन्न चाहन्न। यहाँ चाहिँ कलेजमा राजनीतिक हिसाबले, आस्थाको हिसाबले रहेका टिचरहरू बीचमा पनि ग्रुपिजम, तर यस्ता संस्थाहरू संस्थाहरूमा वृद्धि हुनु त राम्रो कुरा होइन र? त्यो ग्रुपिजम भएर चाहिँ त्यहाँ चाहिँ समस्या सिर्जना भएर यो कलेजलाई एउटा चाहिँ स्वतन्त्र र एउटा चाहिँ यो कलेजमा आकर्षणको शिक्षण संस्थाको रूपमा यसलाई विकास गर्न नसकेकै हो। यो सत्य कुरा हो। र अर्को रविन्द्रजीले भन्नुभयो आँखा अस्पतालको कुरो। मौजदा इलाम नगरपालिकाभित्र नेत्रज्योति सङ्घले सञ्चालन गरेको आँखा अस्पताल छ। त्यो आँखा अस्पताललाई नगरपालिकाको तर्फबाट प्रबन्धन गरेर त्यसलाई नै प्रविधि चाहिँ युक्त प्रविधिबाट चाहिँ सबै कुरा व्यवस्थित गरेर एउटा चाहिँ आँखा अस्पताल सञ्चालन गरेको थियो भने त्यहाँ भएको प्रविधि, त्यहाँ भएको अहिले चलिरहेको त्यो आँखा अस्पताललाई त्यो ढङ्गले चाहिँ व्यवस्थित गरेर चलाएको थियो भने त्यो दुईटा हामीले जरुरी थिएन इलामको लागि। यो आलोचना होइन, मेरो चाहिँ अन्तरात्माले मैले भन्न पर्दाखेरि यसलाई चाहिँ एनालाइटिकल मैले कुरा गर्दाखेरि म यो कुरा गर्न चाहन्छु। र कुरा रह्यो के भने चाहिँ रविन्द्र भाइले भन्नुभयो धेरै काम गरेको छौँ भनेर। एउटा कुरा त समाज परिवर्तनको लागि जब बजेट पनि धेरै ल्यायौँ, काम पनि धेरै भयो भन्नुभएको छ उहाँले। त्यो कुरा के हो भने ठुला ठुला महल बनाएर पहुँचमा उहाँहरूको सरकार पनि थियो माथि केन्द्रमा, यहाँ पनि उहाँहरूले राम्रो पहल गरेर यहाँ विभिन्न पूर्वाधारहरूमा समेत वृद्धि विकास गऱ्यौँ हामीले। केमा गरेनौँ भन्नुहोस् न, तथ्यसहित आउनुहोस् न भनेर उहाँले चाहिँ तर्क गर्नुभएको छैन, चुनौती दिनुभएको छ। जस्तो चाहिँ म यो आलोचना होइन त समीक्षा गर्दाखेरि ठुला ठुला बिल्डिङहरू बनाएर त्यसलाई विकास ठानिँदैन। हाम्रो अहिले चाहिँ नेपालकै सन्दर्भमा प्रति व्यक्ति आय कति छ र आज जनजीविकाको कुरा गर्दा चाहिँ मैले अघि भने पुनर्संरचना गरिसकेपछि गाउँ पनि अहिले नगरपालिकाको रूपमा एट्याचमेन्ट छ। त्यो गाउँमा रोजगारीको अवसर छैन। कृषि उत्पादनमा चाहिँ यो नगरपालिकाले जुन हिसाबले चाहिँ त्यसलाई चाहिँ एउटा इन्टिग्रेटेड गरेर चाहिँ त्यो कृषि उपज उत्पादनको क्षेत्रलाई प्रशस्त सम्भावना बोकेको जिल्ला, कृषि उत्पादनको क्षेत्रमा व्यावसायिक रूपमा चाहिँ त्यो कृषिलाई हामीले औद्योगिकरण गर्न सक्ने प्रशस्त सम्भावनाहरू छ। जस्तै तपाईँलाई म उदाहरण दिन्छु, यो इलाम चाहिँ अर्ग्यानिक सब्जी उत्पादनको निमित्त पनि यो एउटा चाहिँ प्रख्यात जिल्लाको रूपमा लिइन्छ। अहिले नेपालकै सन्दर्भमा दुध उत्पादन गर्ने क्षेत्रमा इलामलाई राष्ट्रिय रूपमा नै दोस्रो जिल्लाको रूपमा, पहिलो काभ्रे र दोस्रो इलाम जिल्लाको रूपमा चाहिँ रहेको छ। आज यो म भन्दैछु होला नि हैन, फेरि म भन्दैछु नगरपालिकाकै एउटा भिजनमा, नगरपालिकाकै एउटा कार्ययोजनामै त्यो दोस्रो भएको होला नि त। राम्रो गरेको कामलाई त राम्रो भन्नु। यसलाई अब के छ भने यो नगरपालिकामा पुनर्संरचना भए पछाडि जुन सरकार बन्यो त्योभन्दा अगाडि चाहिँ 8औं 10औं वर्ष अगाडिदेखि उत्पादन त्यो सुरु भएको र यो अहिले के छ भने इलामबाट अव्यवस्थित रूपमा व्यवस्थित भएदेखि अझ हाम्रा चाहिँ युवाहरू चाहिँ र किसानहरू चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यो क्षेत्रतिर चाहिँ आकर्षित हुन्थे। जस्तै यो इलाम नगरपालिकालाई एउटा व्हाइट नगरपालिकाको रूपमा विकास गर्ने भने र अहिले अमेरिका जुन किसिमले चाहिँ डग फुडमा छुर्पी गइराखेको छ, यसलाई सहकारीको माध्यमबाट यसलाई मात्रै हामीले एकीकृत गरेर चाहिँ उत्पादन गर्ने हो भने हाई क्वान्टिटीमा हामी यहाँबाट चाहिँ विदेश त्यो छुर्पी पठाउन सक्छौँ। त्यसलाई आज नगरपालिकाको तर्फबाट दिने अनुदानको कुरा। तपाईँ नगरपालिकामा नगरपिताको रूपमा निर्वाचित हुनुभयो भने चाहिँ यो सबै कामहरू गर्नुहुन्छ? अहिले तपाईँले जति पनि भन्नुभयो यो सबै कामहरू हुन्छन्, सजिलै गर्न सक्नुहुन्छ। धन्यवाद। म तपाईँलाई भन्दैछु, मेरो पहिलो कुरा के छ भने अघि मैले चाहिँ तपाईँलाई विषयवस्तु प्रवेश गर्दै गर्दा मैले के भने इलाम सदरमुकाम जो नगरपालिका 2015 सालमा चाहिँ निर्मित भयो, अब यहाँ भौतिक संरचनाको दृष्टिकोणले, विकासको दृष्टिकोणले सबै कुराहरू पुरा भइसकेको छ। अब हामीले हाम्रो दृष्टिकोण र हाम्रो चाहिँ निर्वाचित भएर आइसकेपछि हामीले ग्रामीणमुखी कार्यक्रमहरू गरेर लानुपर्छ। त्यो ग्रामीण क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र कृषिको क्षेत्रमा पहुँच छैन। त्यो पहुँच जबसम्म त्यो नागरिकहरूले चाहिँ प्राप्त गर्दैन तबसम्म विकासको अनुभूति उनीहरूले गर्न सक्दैन। उनीहरूलाई चाहिँ कृषिमा दिनुपर्ने अनुदान, व्यावसायिक कृषिमा दिनुपर्ने अनुदान, त्यसपछि उन्नत जातका चाहिँ बिउ बिजन उत्पादन गर्ने कुरामा चाहिँ त्यो चाहिँ हामीले दिनुपर्ने अनुदान। र अर्को कुरा रविन्द्रजीले एउटा कुरा के गर्नुभयो भने यो एउटा इलाम नगरपालिकामा म सहरी खानेपानी आयोजनाको तर्फबाट एउटा सर्वदलीय समिति छ, म अध्यक्ष छु। इलाम नगरपालिकाको शिक्षा, स्वास्थ्य र पर्यटनको विकासको परिकल्पना गर्दाखेरि चाहिँ यहाँ भौतिक पूर्वाधारको रूपमा चाहिँ खानेपानी, शुद्ध खानेपानीको व्यवस्था छैन भने यो सबै कामहरू पुरा गर्नको लागि त निर्वाचित हुनु पर्ला। त्यो निर्वाचित हुनको लागि
मतदाताले मतदान पनि गरिदिनु पर्यो। यहाँको अवस्था मैले अघि पनि तपाईँलाई भने, गठबन्धन त बनेको छ, तर त्यो गठबन्धनमा यहाँ के अवस्था हेर्ने भने नेकपा माओवादी केन्द्र एकदमै कमजोर अवस्थामा छ। नेकपा एमाले झन्झन सङ्गठन विस्तार गऱ्यौँ हामीले, धेरै पार्टी अन्य पार्टीबाट भित्रायौँ मान्छेहरू भनिरहँदाखेरि तपाईँलाई त यो निर्वाचन त फलामको चिउरा हुने हो नि फेरि। अब तपाईँले स्वाभाविक हिसाबले यो मलाई जुन प्रश्न गरिराख्नु भएको छ, यो फलामको चिउरा मैले अब त्यो अनुभूति गरेको छुइनँ। यो के छ भने अब मान्छेले के चाहन्छ भने परिवर्तन चाहन्छ। त मूलभूत कुरा परिवर्तन भएको छैन भने, परिवर्तन भन्ने कुरा मैले सबैभन्दा ठुलो परिवर्तन के हो भने मान्छेको प्रति व्यक्ति आय जबसम्म चाहिँ वृद्धि हुँदैन, जब मान्छेले जनजीविकाको कुराहरूमा उसले बाँच्न पाउने आधारहरू चाहिँ त्यो चाहिँ जबसम्म प्राप्त गर्दैन तबसम्म विकासको अनुभूति र सरकारको अनुभूति गर्न पाउँदैन। त्यसैले गर्दाखेरि मैले चाहिँ तमाम नागरिकहरूलाई, गरिब विपन्न र किसानहरूलाई मैले, मेरो कुरा के छ भने म एउटा किसानको छोरा हो, म लामो समयदेखि राजनीति गरेको। समाज रूपान्तरणको निमित्त, समाजमा चाहिँ रोजगारी सृजना गर्नको निमित्त हामीले व्यावसायिक रूपमा चाहिँ त्यो गाउँ ग्रामीण क्षेत्रमा भएका चाहिँ नागरिकहरूलाई हामीले आज अनुदानको व्यवस्था गरेर व्यावसायिक कृषितर्फ चाहिँ आकर्षण गराउने। ठिक छ, तपाईँसँग मैले सिधा बुझ्न खोजे चाहिँ तपाईँले जित्ने आधार चाहिँ के छ? मैले जित्ने आधार भनेको के भने म लामो समयदेखि राजनीति गरेको एउटा राजनीतिक कार्यकर्ता हो। मैले धेरै सामाजिक कामहरू गरेको छु र के छ भने म एउटा यो इलाम नगरपालिकामा हरेक दृष्टिकोणले सबै काम गर्न सक्ने र केन्द्रसम्म पनि पहुँच भएको, अन्तर पार्टीका नेताहरूसँग पनि विकासको सन्दर्भमा म समन्वय गरेर जान सक्ने मेरो एउटा क्षमता भएको हुनाले मैले एउटा कुरा, मेरो प्रतिबद्धता के छ, मैले राजनीतिक दललाई हेर्ने दृष्टिकोणमा कहिले पनि म विभेद गर्दिनँ। मैले यस जिल्लाबाट चाहिँ नै जानुभएको म नेपाली कङ्ग्रेसको कार्यकर्ता, सम्माननीय प्रधानमन्त्री, म यो विकासको सन्दर्भमा सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो चाहिँ झलनाथ खलनाथ छ, म समन्वय गर्न यो जिल्लालाई विकास गर्नको निम्ति म त्यत्तिकै उहाँहरूसँग सहज ढङ्गले लोकतान्त्रिक हिसाबले उहाँहरूसँग चाहिँ नि छलफलमा बस्न तयार छु। उहाँहरूसँग छलफलमा बसेर मैले उहाँहरूले दिएको चाहिँ रोडम्यापलाई पनि अवलम्बन गर्ने मेरो प्रतिबद्धता एउटा। र अर्को कुरा, यहाँको पूर्व सभामुख जो हाम्रो दाई हुनुहुन्छ, हामी श्रद्धेय दाई हुनुहुन्छ, यहाँको नेता हुनुहुन्छ पूर्व सभामुख, सम्माननीय पूर्व सभामुख, उहाँहरूसँग पनि म छलफल गरेर इलामलाई के गर्न सकिन्छ बिना राजनीतिक पूर्वाग्रह आग्रह बिना म यो नगरलाई चाहिँ नि अगाडि लिएर जाने कुरामा, त्यो मात्रै होइन, यहाँ जिल्लामा यो नगरभित्र रहेका राजनीतिक दल जो आस्थाको हिसाबले एमालेमा छन्, अहिले चाहिँ पार्टी विभाजन भएर नेकपा एमाले समाजवादीमा छन् र माओवादी छन्, सबैलाई संयोजन गरेर लगेर यो नगर निर्माण गर्ने काममा चाहिँ त्यो निर्माण गर्छु भन्ने प्रतिबद्धता छ। साथै अहिले स्थानीय तहमा रहेका मौजुदा, अब अहिले त उहाँहरू बहालवालै हुनुहुन्छ, श्रद्धेय अब महेश बस्नेत दाई, उहाँ पनि सामाजिक क्षेत्रमा राम्रै काम गरेर बस्नु भएको छ। उहाँको क्षमता योग्यतालाई समेत चाहिँ समन्वय गरेर उहाँहरूसँग राम्रै काम गर्नु भएको रहेछ त महेश बस्नेतले पनि। मैले भनेको होइन, त्यो राम्रो काम भन्नाले उहाँले कति काम गर्नुभयो, कति राम्रा भए कति नराम्रा भए, सबै नराम्रो हुन सक्दैन, केही राम्रो पनि हुन सक्छ। आलोचना गर्ने ठाउँ चाहिँ भेटिएन होइन? त्यसो भए आलोचना त तपाईँको आलोचना चाहिँ मैले भन्दा पनि मैले राजनीतिक हिसाबले मैले उहाँको आलोचना गर्दिनँ, किनभने त्यो आलोचना तपाईँको यो नगरभित्र ग्रामीण क्षेत्रमा पस्दै गर्दाखेरि नगरका चाहिँ असन्तुष्टि भएका नागरिकहरूसँग चाहिँ तपाईँहरूले सम्पर्क राख्नुभयो, त्यहाँबाट उहाँहरूले गर्ने आलोचना हो। मैले के छ भने म आलोचना गर्न चाहन्न, उहाँहरूलाई के छ भने राम्रा कुराहरू जो गर्नुभएको छ उहाँहरूसँग साथ हुन्छ, गर्न नसकेको काममा पनि म अगाडि लिएर चाहिँ जाने मेरो प्रतिबद्धता रहन्छ। तपाईँलाई म एकैछिन रोक्थेँ। रविन्द्रजी, उहाँले जोड्नुभयो, यो भन्छ नि नाम सुबिनी के खार उभिने भने जस्तो नगरपालिकामा त्यति काम हुन सकेर हिँड्छ होइन। यहाँ अघि त्यसपछि उहाँले नगरपालिकामा यसअघि भएको भद्रगोल कुरा पनि जोड्नुभयो, जो चाहिँ शैक्षिक संस्थालाई सम्बन्धन नदिनेदेखि लिएर अन्य कुराहरूमा हाम्रा प्राथमिकता जुन ठाउँमा हुनु पर्थ्यो त्यो ठाउँमा चाहिँ प्राथमिकता नभएर नगरपालिकाको नेतृत्व गर्नुभएको त्यो नेतृत्वले चाहिँ नेताले चाहिँ त्यो दूरदर्शिता देखाउनु भएन भन्नेसम्म कुरा आयो नि। केदार दाइले अघि भन्नुभयो, मैले टिप्पणी त गर्न चाहेको होइन, जस्तो भौतिक पूर्वाधारको विकास मात्रै भयो भनेर भन्नुभयो। जस्तो अहिलेको हाम्रो अर्थ प्रणाली के हो भने उत्पादन चाहिँ छ तर बजार छैन। बजार कसरी विकास गर्ने, जस्तो कृषि बजार भन्ने आइएको छ, त्यसरी नै होला नि त विकास गर्ने। ठुल्ठुला भवनहरू संरचना बनियो भने त्यही भवन संरचना बजारीकरण कसरी गर्ने त?
हाम्रो उत्पादनको बजारीकरण कसरी गर्ने भन्दा भौतिक पुनर्संरचना बनाएर हो। त्यसो भएको कारणले यो विषयमा खास मैले टिप्पणी गरिराख्नुपर्छ जस्तो लाग्दैन। केदारदाई आफैले भौतिक पुनर्संरचनाको काम त पर्याप्त भयो भनेर भनिसकेपछि खास टिप्पणी अर्को नगरपालिका हाकिसक्नु भएको छ तपाईको पार्टीबाट निर्वाचित जनप्रतिनिधिले, फेरि पनि पत्याउँछन् जनताले दोस्रो इनिङका लागि? होइन, त्यो त पत्याइसके जनताले, पत्याइ नै सके। मैले तपाईँलाई भनौँ जस्तो अहिलेको यो नेकपा एमाले एकातिर अरू सबै दलहरू किन एकातिर छन् त? प्रश्न छ त कुरा। नेकपा एमाले काम गरो, जनताको पक्षमा जनलहर छ, त्यही भएर एमालेलाई एक्लै लडाउन सकिँदैन, सबै मिल्नुपर्छ भनेर गठबन्धन भएको होइन। होइन, नेकपा एमाले काम गरेन, संविधान विरोधी काम गर्यो, नेकपा एमाले आफू खुसी। त्यसो भए त एक्लै लड्न सक्नु पर्थ्यो नि त, एक्लै लड्ने हिम्मत गर्नु पर्दैन थियो। यो त प्रश्न छैन र कुरा। एमाले दोहोरो छ, जनताका पक्षमा काम गरेको छ। इलाम जिल्लामा अघि मैले तपाईँलाई एउटा विषय छुटाएछु। इलाम जिल्लाबाट बिर्तामोड पुग्नका लागि हामीसँग 3 घण्टा टाइम लाग्थ्यो। यही 22 वर्षकै कार्यकालमा एमालेकै नेतृत्व हुँदै गर्दाखेरि 41 किलोमिटरमा अहिले बिर्तामोड पुग्न सक्ने स्थिति छ। ठेक्का लागेर सम्भवतः अर्को आर्थिक वर्षमा काम सम्पन्न हुन्छ। यति दूरगामी महत्त्वका कामहरूसम्म भएका छन् भने यो कुरा खास छलफलको विषय नै हो जस्तो लाग्दैन। हुन त काङ्ग्रेस निकट ठेकेदारले पाउनु भएछ हैन? ठेक्का कसले त्यो सेकेन्डरी त्यो व्यक्तिगत टिप्पणी म गर्न चाहन्न। कहिले काम हुन्छ, कहिले सम्पन्न हुन्छ हुँदैन, राजनीतिक अमुक व्यक्ति राजनीतिक दललाई म टिप्पणी गर्न चाहन्न। तर कामको सुरुवात कसले गर्यो होइन? इलामको भौतिक विकासका हिसाबले, इलामको समग्र विकासका हिसाबले त्यसको थालनी कसले गर्यो, योजना कसले ल्यायो, बजेट कसले पार्यो, विषय त योसँग होला नि त। हाम्रा नेताहरूले कहिलेकाहीँ आफ्नै गोजीको पैसा दिएर गरे जस्तो लाग्छ, तर त्यस्तो होइन। राजनीतिक नेतृत्वले योजना बनाउने हो, स्रोत साधनलाई जुटाउने, गोजीको दिने त होइन। तर मैले तपाईँलाई भनिहालेँ, हामीलाई यो त अहिले त अधिकार सम्पन्न स्थानीय तह छ नि त, स्थानीय सरकार हो यो, सरकारले पनि जुटाउन सक्छ, पहुँच छ सरकारसँग होइन, त्यो काम त गर्न सक्नु पर्यो। यो विषय मैले अघि तपाईँलाई भनिहालेँ नि। हामी नगरपालिकामा सुरुमा आउँदै गर्दा नगरपालिकाको आन्तरिक आमदानी 4 करोड थियो, आज 14 करोड फेरि पुगेको छ। नेपालका थुप्रै नगरपालिकाका हेरौँ त, थुप्रै नगरपालिकाहरू जो नगरपालिकाको पैसा खर्च गर्न नसकेर सञ्चित कोषमा राखेका छन्, तर इलाम नगरपालिकाले त्योसम्मको काम गरेको छ भनेपछि त यो कुराले त मतदाताहरूले त बुझ्नु भएकै छ नि। एक्लै निर्वाचनमा जानु भएको छ, हजुर सत्ता गठबन्धन बनेको छ नि, यो त अप्ठ्यारो होला नि होइन? मैले अघि नै भने यो विषयमा कस्तो नै दुर्बलहरूको एकता दरोलाई लडाउनका लागि हुन्छ। राजनीतिमा एउटा शब्दावली छ, प्रधान शत्रुको किटानी भन्छ। त्यही त मतान्तर थिएन भने त सिंगल लड्दा माओवादीको समेत भोट जोडिया छ, तपाईँहरूको पार्टी फुटिया छ। इलाम हाम्रो पार्टी फुटको असर छैन यहाँ इलाम नगरपालिकामा। इलाम जिल्लाका केही स्थानीय तहमा परिणामले देखाउँछ नि, पछि परिणामले देखाइहाल्छ नि पार्टी फुटको असर छ छैन भन्ने कुरा त। इलाम नगरपालिकामा त छँदै छैन। हेर्नुहोस्, इलाम नगरपालिकामा हाम्रो पार्टीका 2-3 जना सङ्गठित सदस्य जानु भएको छ, ताकि 4000 हाम्रो पार्टीको सङ्गठित सदस्य छन्। त्यही भनेर मनको लड्डु खाएर बस्नु भएको छ, पछि चुनाव मनको लड्डु होइन हुन्छ भनेर त भन्नु। यो त वैशाख 30 गतेले प्रमाणित गर्छ नि, मतदाताहरूले मत हालिसकेपछि। त्यो त अप्ठ्यारो स्थिति नै छैन। हामीले विगतमा गरेका काम, हाम्रो राजनीतिक नेतृत्वको विकास निर्माण, समाजको सकारात्मक रूपान्तरण, सुखी नेपाली समृद्ध नेपाल, सुखी इलामेली जनता र समृद्ध इलाम नगरपालिका बनाउने हाम्रो नेतृत्वको भिजन, स्रोत साधनको हाम्रो पहुँच, त्यो ढङ्गको काम हेर्दाखेरि जनता त्यो ठाउँमा पुगिसकेका छन् नि। हस्, तपाईँलाई के छैन हुँदै माया भट्टराईजी, जति पनि कुरा आयो नि, विकास गर्नको लागि पहुँच चाहिन्छ, केन्द्रसम्म पहुँच हुनु पर्यो, आफ्नै सरकार हुनु पर्यो केन्द्रमा पनि, या त्यसरी नै ल्याउन सक्ने क्यापासिटी चाहियो। त्यो तपाईँसँग छ त? त्यो पुग्छ? छ मसँग। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको सानो पार्टी थियो, पहिला धेरै सानो पार्टी थियो। जस्तै हाम्रो अरू दलहरू धेरै ठुलो पार्टी थियो। हामी किन लडिरहेका छौँ भने हामी देश र जनताको काम गर्न सक्छौँ भनेर लडिरहेका छौँ। जसकी हामीले अहिलेसम्म हजुरहरूले देखिराख्नु भएको छ, सानो पार्टी। हिजो 74 सालको चुनावमा म उपमेयरमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेको थिएँ। मात्र हामी 2 जना भोट माग्न जान्थ्यौँ र पनि अलिअलि भोट ल्याएको थियौँ। अहिले 5 वर्ष पछाडि अब देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो है अगाडि। अब देशलाई बचाउनको लागि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नै काम गर्छ भनेर जस्तो लहरको उहाँहरू देखिन चाहनु भएको छैन, उहाँहरू खुल्न चाहनु भएको छैन। तर इलाममा मैले किन उम्मेदवारी दिएँ भनेपछि मेरो भोट पक्कै पनि आउन सक्छ। जोसुकै पनि मान्छेले उम्मेदवारीमा उठेपछि जित्छु भनेर लाग्ने हो।
तर हारे भने पनि मैले भने नि जिते भने पनि जनताको सेवा गरेर जान्छु, जनताको काम गर्ने, जनतालाई खुसी पार्ने काम गरेर जान्छु। गाउँबाट चाहिँ माया भट्टराईले चाहिँ यस्तो गरी भन्ने ठाउँ बनाएर जान्छु र हारेर गएँ भने पनि मैले त्यो ठाउँमा गएर यो ठाउँमा यो काम भएन, जुन जनताको सामु गएर बुझेका छौँ नि के काम भएको छ र के काम भएको छैन त उहाँहरूले हामीसँग बोलिसक्नु भएको छ, देखाइसक्नु भएको छ। र मलाई 100% विश्वास छ केन्द्रमा मेरो लिङ्क पनि छ। जुन हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जुन राजेन्द्र लिङ्गदेन अहिले हुनुहुन्छ, जुन हाम्रो पहिले कमल थापाजी हुनुहुन्थ्यो, उहाँ हुँदाखेरि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँले नै सकाउनु भएको थियो। जब अहिलेको जुन नेतृत्व, नयाँ नेतृत्व जुन हाम्रो चाहिँ अब बुढापाकालाई होइन है युवा नेतृत्वले गर्ने भनेर जुन केन्द्रमा राजेन्द्र लिङ्गदेनलाई देखाएर भोट माग्दै हिँड्नु भएको छ होइन, उहाँको भिजनलाई देखाएर भोट मागेर हिँडेका छौँ। जुन उहाँले जितेको ठाउँमा गरेर देखाएको छ नि, जुन राप्रपाले झापाको कच्चन कवाल भन्ने ठाउँमा देखाएको छ, जुन ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ त्यो ठाउँमा त हामीले गरेर देखाएको छ नि। जुन ठाउँमा राप्रपा नै कमी छ, राप्रपा नै यो छ भने अहिलेको त्यो ठाउँमा पनि जनताको असन्तुष्टि, जनताको आक्रोश त उत्तिकै देखिन्छ। हामीले त्यहीँबाट ग्राउन्ड जेरो पनि गरेका थियौँ। राप्रपाले पनि त्यति काम गर्न सकेन, राप्रपा पनि बोल्दो मात्रै रहेछ, काम गर्न सक्दैन रहेछ। तर हामी गरेर देखाउँछौँ, हामी गरेर देखाउँछौँ। मलाई विश्वास छ म माथिबाट यहाँ आएको होइन, म तल गाउँबाट भोग्दै देख्दै जुन जनताले कतिसम्म भोगेका छन्, उनीहरूले कस्तो भोग्नु पर्ने रहेछ, महिलाहरूले कतिसम्म भोग्नु पर्दो रहेछ, जब बोल्न नसक्दा एकल महिलाहरू कहाँसम्म पुग्नु पर्दो रहेछ। कति हिजो अस्ति देख्नु भएको छ हजुरहरूले, एउटा एकल महिलाले चाहिँ मरेर एकल महिलालाई चाहिँ मारेर जबकि खाल्डोमा घर दैलो अभियानमा जाँदै गर्दा चाहिँ मतदाताहरूले कस्तो रेस्पोन्स गर्ने गरेका छन्। धेरै राम्रो। यो कुरामा म जुन 4 वर्ष अगाडि भोट माग्न जाँदा म जति दुखी थिएँ नि, जति हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे भनेर भोट माग्न जाँदा दुःख लाग्थ्यो नि, म ओपनली म हारेँ भने पनि म त्यति खुसी छु। त्यति रेस्पोन्स हामीलाई गर्नुभएको छ जनताहरूले, आमाहरूले। म ज्वरो आएर म गाडीबाट हिजो बाहिर निस्किन सकिनँ, धेरै हिँडाइले पनि भयो होला, तर गाडीमै आएर मेयरलाई चाहिँ हामी चाहिँ आशीर्वाद दिन्छौँ भनेर चाहिँ उहाँहरू गाडीमै आएर त्यति गर्नु पनि मेरो लागि ठुलो। त्यसमा पनि म एकल महिला र जनताको लागि एउटा इलामलाई चाहिँ एउटा समृद्धि इलाम बनाउनको लागि म यति खटिरहेको छु र उहाँहरूले मलाई त्यतिसम्म भन्नुहुन्छ भने म खुसी छु। तपाईँलाई धन्यवाद राजेन्द्र सर। यो इलाम नगरपालिकाको विकासका लागि चाहिँ के कस्ता ठाउँमा प्राथमिकता हुनुपर्छ? हाम्रा प्राथमिकता खास गरी केमा केन्द्रित हुनुपर्छ, केमा केन्द्रित हुनु पर्थ्यो, अहिले केमा केन्द्रित भइरहेछ? अब अहिलेको यो हाम्रो छलफलबाट पनि आइरहेछ केही कुराहरू। अब उहाँहरूले भने जस्तै हामीलाई पनि एउटा शिक्षा क्षेत्रमा काम गरिरहँदाखेरि के अनुभूति भएको छ भनेदेखि मुख्य इलामलाई हेर्ने भनेको कृषि नै हो एउटा, किनभने यहाँ नगदे बाली र खाद्यान्न बालीकै प्रचुर उत्पादन हुन्छ। त्यसको मार्केटाइजेसन, बजारीकरण छैन मुख्य कुरा। र यसमा चाहिँ बिचबिचमै व्यापारी जो उत्पादनकर्ता हुनुहुन्छ उहाँहरूले त्यसको बजारको मूल्य पाउनुहुन्न। त्यसमा अहिले त यहाँ पनि कता बिचौलियाहरूले पनि फाइदा उठाउनु त्यो देखिएको छ। त्यसैले कृषिको बजारीकरण त्यो कुरा एउटा चाहिन्छ र कृषिमा एउटा कृषिसँग सम्बन्धित कुनै शिक्षाको कुनै एउटा भनौँ न विश्वविद्यालय अथवा कृषिसँग सम्बन्धित कुनै शिक्षालय यहाँ चाहिन्छ एउटा कुरा। अर्को स्वास्थ्य, यहाँको एउटा जल्दोबल्दो समस्या भनेको स्वास्थ्य। यो स्वास्थ्य यति नाजुक छ यहाँको स्थिति, विगतदेखि नै हामीले भोगिरहेका छौँ। यहाँ चाहिँ कुनै मेडिकल कलेज अथवा कुनै एउटा सबै स्वास्थ्यको उपचार चाहिँ यहीँ हुन सक्ने गरी डाक्टरको व्यवस्थापन गरेर अथवा विज्ञहरूको व्यवस्थापन गरेर मेडिकल कलेज स्थापित गर्नुपर्छ हाम्रो र जनता पनि त्यो भन्दा रहेछन्, हामीले पनि यसो देख्दाखेरि। र अर्को कुरा चाहिँ शिक्षाकै क्षेत्रमा जुन अघि केदार दाइले भनिसक्नुभयो, शिक्षामा पनि ट्रेडिसनल हाम्रो पुरानो हिसाबले जुन विषयहरू पढाइ भइरहेको छ, यहाँ इलामको एउटा गहना भनेको महेन्द्र रत्न बहुमुखी क्याम्पस हो जहाँ हामी प्राध्यापन गरिरहेका छौँ। त्यहाँबाट हेर्दाखेरि विद्यार्थीहरूको चाहना र यहाँको जनचासो हेर्दाखेरि चाहिँ एउटा कुनै प्राविधिक शिक्षालय पनि यहाँ भइदिए, टेक्निकल युनिभर्सिटी अथवा सिटिभिटी बेस्ड प्रोग्राम्सहरू पनि यहाँ क्याम्पसले चलाइदिए। जस्तै एउटा चलाइएको थियो कृषि क्याम्पस भनेर, त्यो झन्नै एम्बुसमा परेको छ अहिले, वास्तवमा त्यो अलिकति अप्ठ्यारो अवस्थामा छ। त्यसमा टेक्निकल समस्या हो एउटा, र अर्को चाहिँ केही कुराहरू त्यसमा चाहिँ
अन्तर्द्वन्द्वहरू पनि भए। ती कुराहरू अलिअलि रिफ्लेक्सनको रूपमा आइसक्यो, दुवै नेतृत्वले भनिसक्नुभयो। त्यो कुरा मलाई बढी उजागर गर्न चाहन्न। जस यो जनताले पनि बुझ्नु भएको छ, त्यसको काउन्टरमा अरू त्यही विषयलाई विशेष गरी इलाम चाहिँ कृषि र पर्यटनका लागि एकदमै बढी चर्चामा हजुरले भन्नुभयो प्रसिद्ध छ। यसलाई अझै बढी परिष्कृत बनाएर अझै बढी विस्तार चाहिँ कसरी गर्ने? एकदम हजुरले अर्को पनि भन्नुभयो पर्यटनलाई पनि यहाँ हामीले अगाडि बढाउन सकिन्छ। पर्यटनको लागि त पर्यटन एउटा इन्डस्ट्री हो। त्यसैले इन्डस्ट्रीको हिसाबले यसमा चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट हामीले देखेको पर्यटनसँग रिलेटेड एरिया भनेको हस्पिटालिटी हो। त्यसैले टुरिज्मलाई प्रमोट गर्ने हो भने यी जुन अहिले मैले बोलेँ 3-4वटा कुराहरू, यिनीहरूलाई सस्टेनेबिलिटी दिनुपर्छ, दिगोपन दिनुपर्छ। यहाँ रविनजीले भन्नुभयो, केदार दाइले भन्नुभयो, केही विकासहरूका के अरे सङ्केतहरू देखिए, तर तिनीहरूको पछाडि पूर्वाधार बनाउँदै गर्दा अथवा खोल्साहरूको व्यवस्थापन गर्दै गर्दा अथवा केही अरू संरचनाहरू बनाउँदै गर्दाखेरि चाहिँ त्यसको दिगोपन पनि हेर्नुपर्छ। किनभने त्यो दिगोपनमा टेकेर अरू नेतृत्वले पछाडि काम गर्ने हो। त्यसैले एकचोटि 5 वर्षलाई मात्रै कुनै काम गरिँदैन, त्यसको पछाडि सस्टेनेबल हुनुपर्छ कुनै पनि काम। त्यसैले डेभलपमेन्ट मोडलको एप्रोच नेतृत्वमा हुनुपर्छ, त्यही अनुसारको नीति बनाउनुपर्छ। त्यसैले अबको अपेक्षा भनेको यिनै एरियामा प्रमोट गर्ने हो र उहाँहरूले ग्राउन्ड रियालिटीबाट जानुपर्छ। उहाँले अघि भन्नुभयो ग्राउन्ड रियालिटी भनेको के हो, जनताले के चाहेका छन् त्यो अहिले टिपोट गर्नुभएको होला घर दैलोको कार्यक्रमबाट। त्यो टिपोट गरेको कुरामा के पुग्यो, के चाहिँ अलिकति हाफ उसमा मात्रै छ र अब के गर्नुपर्ने छ, त्यसको आधारमा एउटा कार्यदिशा बनाएर उहाँहरू मध्ये जाँदाखेरि हामीले त स्वास्थ्य प्रतिस्पर्धा गर्नुहोस्, जनताको मताधिकारलाई तपाईँ सेलेक्सन र इलेक्सन, यो इलेक्सन भनेको अ काइन्ड अफ सेलेक्सन हो। त्यसैले यो सेलेक्सन र इलेक्सन प्रोसेसबाट तपाईँहरूले छान्दै गर्दाखेरि भोलि कतै पछुतो नहोस् कि नेतृत्व वर्ग अलिकति नेतृत्व चाहिँ खराब आएछ भन्ने खालको नहुने गरी जनताको मतलाई सही सदुपयोग गरेर कुनै पनि प्रलोभन नगरिकन, कुनै अहिले त प्रलोभनका कुराहरू पनि छन् अथवा आश्वासन मात्रै बाँड्ने कुरा पनि छन्, त्यसलाई नगरिकन रियलिस्टिक भएर नेतृत्व अगाडि जाने हो भने इलामको समृद्धि नारामा जुन छ त्यो समृद्धि व्यवहारमा पक्कै आउँछ र जनताले त्यो अनुभूत गर्ने मौका नेतृत्वहरूले दिनुहुन्छ। चाहे त्यो गठबन्धन होस्, चाहे स्वतन्त्र होस्, चाहे एक्लै लडेको अवस्था होस्, यसले दिनुपर्छ भन्ने धन्यवाद। अन्तिममा केदार थापाजी, यो चुनावका बेला उम्मेदवारहरूले आश्वासन दिने कुरा, यो गर्छु त्यो गर्छु भनेर धेरै सपनाहरू बाँड्ने कुरा त छँदैछ, तर यहाँको वस्तुस्थिति बुझेर इलाम खास गरी चियाको लागि प्रसिद्ध छ, कृषिकै लागि पनि प्रसिद्ध छ, त्यस्तै पर्यटनका लागि यसको विकासको मोडल या खाका चाहिँ तपाईँसँग के छ? अन्तिममा छोटकरीमा बताइदिनुहोस्। धन्यवाद। मैले नेपाली कङ्ग्रेस र गठबन्धनको तर्फबाट जुन उम्मेदवारी दिइराखेको छु, मैले हुन नसक्ने कुराहरू आज नागरिकहरूलाई भनेर मैले त्यो सपना बाँड्ने काम मबाट हुँदैन। मेरो कुरा के हो भने पहिला जबसम्म चाहिँ किसान र विपन्न वर्गको आर्थिक जीवन स्तर उठाउने काम गरिँदैन तबसम्म विकास जस्तोसुकै विकास गरे पनि त्यो विकासको अनुभूति त्यो नागरिकले गरेको हुँदैन। पहिलो कुरो, यो नगरलाई आर्थिक हिसाबले मजबुत र समृद्धि बनाउनको निमित्त त्यो के हुन सक्छ? सम्भावित कुरा उद्योग धन्दाको कुराहरू होला, तपाईँ कृषि उपज उत्पादनका चाहिँ फेसिलिटेसन गर्ने कुराहरू होला र भौतिक पूर्वाधारका कुराहरू होला, स्वास्थ्य शिक्षाको कुराहरू होला। मैले के भनिरहेको छु भने सामान्य गर्न सक्ने कुराहरू गर्छु म। अहिले शिक्षाकै क्षेत्रमा विभेदपूर्ण ढङ्गले 2 प्रकृतिको चाहिँ शिक्षा उत्पादन भइरहेछ। यो एउटा प्रत्येक वार्डमा एउटा नमुना शिक्षा, अङ्ग्रेजी शिक्षा, प्रविधियुक्त शिक्षा, अहिलेको चाहिँ व्यावसायिक शिक्षा हुने किसिमको चाहिँ त्यो किसिमको चाहिँ शिक्षालाई म चाहिँ व्यवस्था गर्छु भनिरहेको छु मैले। त्यस्तै कृषिको क्षेत्रमा विभेदपूर्ण ढङ्गले चाहिँ त्यो अनुदानको व्यवस्था गरेर कृषि उपज उत्पादन गर्ने कुरामा म चाहिँ त्यो गर्छु भनेर मैले प्रतिबद्धता जाहेर गरिरहेको छु। र त्यस्तै अघि रविन्द्र भाइले भन्नुभयो सहकारीलाई हामीले चाहिँ कम्तीको सहकारीहरूलाई सहकारी गरेर हामीले जबसम्म चाहिँ कृषि उपज उत्पादनहरूलाई बिचौलिया रहित हिसाबले चाहिँ हामीले बिक्री वितरण गर्ने र चाहिँ गर्न सक्दैन तबसम्म चाहिँ उत्पादन गरेका कुराहरू अर्थ रहँदैन। त्यो कुराहरू जस्तो चाहिँ स्वास्थ्यको क्षेत्रमा मैले के गर्न सक्छु भने स्वास्थ्यको क्षेत्रमा यो प्रारम्भिक चरणको चाहिँ औषधि उपचार गर्ने सबै डिजिटल एक्सरेका कुरा र परीक्षणका कुरा, रगत परीक्षण, स्टुल र युरिन टेस्टका चाहिँ प्राविधिक राखेर म प्रारम्भिक रोगको डायग्नोसिस गर्ने चाहिँ त्यो व्यवस्था चाहिँ वार्डैबाट गर्छु भनेको छु।
र अन्य कुराहरूमा चाहिँ अब जस्तो उद्योग धन्दा कल कारखानाको सन्दर्भमा जस्तो सहकारीले चाहिँ जुन कामहरू गरिरहेछ त्यो सहकारीलाई चाहिँ बढावा दिएर चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ बढाउने चाहिँ त्यो प्रतिबद्धता पनि मैले गरिरहेको छु। र एउटा कुरा चाहिँ भन्नैपर्छ, यो नगरपालिकालाई मैले भ्रष्टाचार मुक्त नगरपालिकाको रूपमा स्थापित गर्छु। र अर्को कुरा के छ भने अहिले नगरपालिकाले विभिन्न कर र चाहिँ तपाईँको चाहिँ सम्पत्ति कर, एकीकृत सम्पत्ति कर बढाएर जुन किसिमले नागरिकहरूले राहत महसुस गर्न पाइरहेको छैन त्यसलाई चाहिँ म छुट गराएर राहत महसुस गर्ने प्रयत्न गर्नेछु। म त्यो प्रतिबद्धता जाहेर गर्छु। अर्को कुरा निष्पक्ष, छिटो छरितो र सुशासनको प्रत्याभूति दिने मेरो प्रतिबद्धता रहेको छ। धन्यवाद। तपाईँलाई धन्यवाद। यहाँहरू सबैजनालाई शुभकामना। आजको ग्राउन्ड जेरो हामीले इलाम नगरपालिकाबाट प्रस्तुत गऱ्यौँ। आजको लागि ग्राउन्ड जेरो यति नै। छलफलमा सहभागी भएर आफ्नो विचार राखिदिनु भएकोमा यहाँ उपस्थित अतिथि तथा उम्मेदवारहरूलाई विशेष धन्यवाद। आज हामीसँग केदार थापा हुनुहुन्थ्यो, मेयर उम्मेदवार नेपाली काङ्ग्रेसको तर्फबाट, उहाँ सत्ता गठबन्धनकै तर्फबाट हुनुहुन्छ। त्यस्तै रविन्द्र सुवेदी जिल्ला कमिटी उपसचिव हुनुहुन्छ नेकपा एमालेको। त्यस्तै माया भट्टराई मेयर प्रत्याशी राप्रपाको तर्फबाट। त्यस्तै राजेन्द्र बराल सहप्राध्यापक हुनुहुन्छ। उहाँहरू सबैजनालाई धन्यवाद दिँदै सहकर्मीहरू सम्वेक बस्नेत, जीवन सुवेदी, रविन श्रेष्ठका साथै इलाम सहकर्मी गणेश घिमिरेलाई समेत विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।